जननी जन्मभूमि च स्वर्गादपि गरियेसि। Good afternoon and welcome to Sagarmatha Television. Sagarmatha is the Nepali name for Mount Everest, the highest mountain of the world. It is also known as the rooftop of the world. Sagarmatha Television is the first Nepali television program ever to be produced and broadcasted outside of Nepal. Namaste, this is Shritika Dahal, your host for today's program. Before we start, we'd like to thank our generous underwriters for making Sagarmatha Television possible in part. Welcome back to the program. As you all know, the first segment of our show is Bibid Sangalo. This includes national songs, news from Nepal and other Nepali communities around the world, local Nepali community activities, entertainment, and much more. Bibid Sangalo will be followed by our legal discussion. Now, we'd like to begin today's episode of Sagarmatha Television with Bibid Sangalo, presented by our associate, Bipin Raj Upreti. गत हप्ता थियो रमाइलो भएर नयाँ वर्ष इस्वी सम्बत 2014 ले ल्याओस् सबैमा हर्ष शुभकामना छ सबैलाई सुख शान्तिका लागि प्रार्थना गर्छौँ परमेश्वरसँग आशीर्वाद मागी सगरमाथा टेलिभिजनले पुरा गरेको छ 17 वर्ष आज 17 वर्षमा आएको छ हामी सबै माझ धन्यवाद दिन्छौँ यहाँहरूलाई हेरिदिनु भएकोमा सगरमाथा टेलिभिजनलाई माया गरेकोमा यहाँहरूको माया पाऊँ यही छ चाहना भविष्यमा पनि सद्भाव रहोस् यही छ कामना भविष्यमा पनि सद्भाव रहोस् यही छ कामना सगरमाथा टेलिभिजनप्रति यहाँहरूको सद्भाव सधैँ रहोस् भन्ने हाम्रो अनुरोधका यी केही हरफहरूसहित आजको विविध सङ्गालो कार्यक्रमबाट म विपिन राज उपतिको नमस्कार आदरणीय दर्शकवृन्द आज जनवरी 5 तारिक इस्वी सम्बत 2014 तदनुसार विक्रम सम्बत 2070 साल पौष 21 गते आइतबार चतुर्थी तिथि अब यहाँहरूलाई स्वागत छ आजको यो विविध सङ्गालो कार्यक्रममा आदरणीय दर्शकवृन्द आजको यो विविध सङ्गालो कार्यक्रम यो नयाँ वर्ष 2014 को पहिलो कार्यक्रम हो तसर्थ हामी हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूमा यो नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यो विविध सङ्गालो कार्यक्रम सुरु गर्न चाहन्छौँ यो एउटा शुभकामना गीतबाट आयो क्या रे हिमाल चुली खुलो है कसरी
नया बस आयो क्या रे हिमाचल चुली खुलो है वाड़ी खुलो पारी खुलो दौला गिरी खुलो है हिमाल जस्ते माथी माथी प्रदेश उठाओ कसरी यो थियो नेपाल टेलिभिजनबाट प्राप्त एउटा शुभकामना गीत। आदरणीय दर्शकवृन्द, सगरमाथा टेलिभिजन नेपालको इतिहासमा विदेशमा चलेको सबैभन्दा पहिलो नेपाली टेलिभिजन कार्यक्रम हो। सगरमाथा टेलिभिजन ईस्वी सम्मत 1996 वर्ल्ड भ्यू टेलिभिजनमा सुरु भई अहिले एमएचजी नेटवर्क्सबाट डिसी क्षेत्रमा नियमित रूपमा प्रसारण भइरहेको छ, जुन सेटेलाइट मार्फत अमेरिकाभरि र वेबसाइट मार्फत संसारभरिका दर्शकहरूसम्म पुगेको छ। नेपाल हो, नेपाल हो, विश्वको सिंह, लाग्छ प्यारो गाउँ पाखा भी अग्निमा आमाको माया छ भन्छन् टाढा हुँदा मेरो मनमा नेपाल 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 दर्शन नेपाल दर्शन दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्थ्यो हाम्रो दोस्रो प्रस्तुति नेपाल दर्शन टेलिभिजनको एक झलक। नेपाल दर्शन टेलिभिजन अहिले हरेक आइतबार दिउँसो 31 बजे, यानि कि ठिक यस कार्यक्रम लगत्तै पछि, यही एमएजी नेटवर्क्समा प्रसारण भइरहेको छ। नेपाल दर्शन टेलिभिजनको एक मुख्य उद्देश्य हो नेपालको परिचय विदेशीहरूलाई दिई उनीहरूलाई नेपाल घुम्न आकर्षण गर्नु, अर्थात् नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुर्याउनु। आदरणीय दर्शकवृन्द, गत डिसेम्बर 27 तारिक शुक्रबारका दिन अमेरिकाका लागि नेपाली राजदूत महामहिम डाक्टर शङ्कर प्रसाद शर्माले आफ्नो 4 वर्षे कार्यकाल सम्पन्न गर्दै नेपाल फर्कन लाग्नुभएको अवसरमा महामहिम राजदूतले एक कार्यक्रमको आयोजना गरी विदाई हुनुभएको छ। अब प्रस्तुत छ उक्त कार्यक्रमका केही झलकहरू। गत डिसेम्बर 27 तारिक शुक्रबारका दिन नेपाली राजदूतावास वासिङटन डिसीको आयोजनामा
अमेरिकाका लागि नेपाली महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्माले आफ्नो 4 वर्षीय कार्यकाल पूरा गरी नेपाल फर्कन लाग्नुभएको सन्दर्भमा एक रात्रिभोज तथा भेटघाट कार्यक्रमको आयोजना गरी विदाई हुनुभएको छ। सो समारोहमा वासिङटन डिसी वरपर बसोबास गर्नुहुने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, पत्रकारहरू, राजदूतावासका प्रतिनिधिहरू, सर्वसाधारणहरू लगायत उल्लेखनीय व्यक्तिहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सुरुवातमा उपनियोग प्रमुख ऋषिराम घिमिरेले त्यहाँ उपस्थित सबैलाई स्वागत गर्दै नेपालमा परराष्ट्र मन्त्रालयमा समेत सबैतिरका राजदूतहरूको कामको मूल्याङ्कन गर्दा अमेरिकाका लागि नेपाली राजदूत डाक्टर शङ्कर प्रसाद शर्मा 1 नम्बरमा रहनुभएको जानकारी दिनुभयो। उहाँले राजदूत शर्मा नेपाल फर्केपछि पनि नेपाली समुदायबाट यत्तिकै सहयोग पाउने आशा व्यक्त गर्नुभयो। महामहिम राजदूत महोदय, उपस्थित महिला तथा सज्जनजन, नेपाल एम्बेसीका साथीहरू, पत्रकार मित्रहरू र अन्य बुद्धिजीवी वर्गहरू, सर्वप्रथम त म यहाँहरूलाई हाम्रो महामहिम राजदूतज्यूको विदाई समारोहको योजना कार्यक्रम त्यसमा उपस्थित भइदिनु भएकोमा हार्दिक स्वागत गर्दछु। आज अब हाम्रो महामहिम राजदूतज्यूको तर्फबाट हजुरहरूसँग सानो भेटघाट कार्यक्रम र आफ्नो विदाई समारोहको आयोजना महामहिम राजदूतज्यूबाट भएको हो र महामहिम राजदूतज्यू आफ्नो 4 वर्ष कार्यकाल पुरा गरी केही दिनमै अब 2-3 हप्तामै नेपाल फर्कदै हुनुहुन्छ र उहाँले यस राजदूतावासमा उहाँको कार्यकालमा के कति कार्यहरू भयो, के कति प्रगति भयो त्यो मलाई भन्दा पनि यहाँहरू सबैलाई जानकारी भएकै कुरा हो। म चाहिँ त्यति डिटेलमा जानु चाहँदैन, तर म परराष्ट्र मन्त्रालयमा हेडक्वार्टरमा चाहिँ भएको अवस्थामा र विभिन्न राजदूतज्यूहरूको कार्य सम्पादनको मूल्याङ्कन सचिवज्यूहरू हाम्रो मन्त्रीज्यूहरूबाट मूल्याङ्कन गर्दा हाम्रो महामहिम राजदूतज्यू 1 नम्बरमा हेडक्वार्टरले 1 नम्बरमा नै राखेको म यहाँहरूले सहर्ष जानकारी। सो अवसरमा महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्माले आफ्नो कूटनैतिक क्षेत्रमा पहिलो प्रवेश अमेरिका भएको र यहाँ आई आफूले आफ्नो एजेन्डा अनुसारको कार्य गर्न पाउँदा आफू सन्तुष्ट भएको जानकारी दिनुभयो। आफ्नो कार्यकालमा अमेरिकी पिस कोरलाई निरन्तरता दिन, कङ्ग्रेसनल ककसको स्थापना, व्यापारिक सम्झौता लगायतका कामहरू भएको बताउनुभयो। उहाँले आगामी दिनमा समेत राजदूतावासलाई अमेरिकामा रहेका नेपाली समाजले यस्ता काम गर्न सहयोग पुर्याउने हो भने अमेरिकाबाट नेपालका लागि धेरै गर्न सकिने बताउनुभयो। मित्रहरू, आज यो छोटो समयको निमन्त्रणामा पनि यहाँहरू आज आइदिनु भयो त्यसको लागि म यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। अब भर्खरै आउनुभएको हाम्रो ऋषिजीले मलाई नयाँ न्युज दिनुभयो, अघि भन्नुभयो यो एसेसमेन्टको कन्टेक्स्टमा यस्तो देखियो हेडक्वार्टरमा भनेर, त्यो मलाई उहाँले भन्नुभएको थिएन, बट एनी वे थ्याङ्क यू सो मच नयाँ न्युजको लागि। सबभन्दा पहिला त म मेरो स्टाफहरू जो चाहिँ यहाँ धेरै वर्षदेखि काम पनि गर्नुभएको छ, हुन त म अहिले साँच्चै भन्दाखेरि त लोकल स्टाफ बाहेक
डिप्लोमेटिक स्टाफमा सबैभन्दा सिनियर भएछु म. तर उहाँहरूले यस्तो सहयोग दिनुभएको छ, भेरी कम्पिटेन्ट स्टाफ मेम्बरहरू हुनुहुन्छ. तर त्यो हाइली कम्पिटेन्ट स्टाफ मेम्बर मात्रै भएर पनि हुँदैन, किनभने हाम्रो त सानो कम्युनिटी हो. अनि मैले यहाँ आउँदाखेरि नै कस्तो कस्तो काम गर्नुपर्ला, के गर्नुपर्ला भनेर एउटा सानो हाम्रो कम्युनिटी लिडर्सहरूसँग मिटिङ गरेर नि त्यसपछि सबैजनासँग भेटघाट पनि भयो. यहाँहरूको धेरै ठुलो सहयोग, सपोर्ट, कोअपरेसन मैले पाएछु. त्यो म सधैँ सम्झिरहनेछु. स्टाफको कम्पिटेन्सी, स्टाफको सपोर्ट, कम्युनिटीको सपोर्ट. मलाई उहाँले त भन्नुभयो, तर मलाई अरू साथीहरूले पनि भन्नुहुन्थ्यो, के अरे खास गरी वासिङटन डिसीको कम्प्लेन चाहिँ हामीले के पनि सुन्नु परेको छैन परराष्ट्र मन्त्रालयमा, बरु पोजिटिभ कुराहरू सुन्नु परिरहेछ भन्नुहुन्थ्यो. आज त्यसले त्यो पनि जस्टिफाई भयो. त्यो पनि मलाई लाग्छ तपाईँहरूको सहयोग नभएको भए त्यो पक्का पनि हुने थिएन भन्ने मलाई लाग्छ. त्यसको लागि म यहाँ सबैलाई धेरै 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 मुरी मुरी धन्यवाद दिन चाहन्छु. अब मैले यहाँ बस्दा त मलाई त एउटा दोस्रो घर जस्तै पनि भइ लागिसकेको थियो. हुन त म पनि पहिला 5 वर्ष यहीँ पढेर गएको हो, तर यहाँ अहिले आउँदाखेरिको अनुभव नितान्त फरक. र अब 4 वर्ष बस्दै जाँदा यहाँहरू सबैसँग फ्रेन्डसिप भयो, नेटवर्क भयो. त्यो मात्रै होइन, अब बिस्तारै अमेरिकन कम्युनिटीहरूसँग पनि कामको सिलसिलामा होस्, अरू कन्टेक्स्टमा होस्, नेटवर्क यति राम्रोसँग बढिसक्यो कि अब हामी चाहिँ धेरैतिर सम्पर्क राख्न सक्ने भयौँ. त्यस कारणले यो छोडेर जानुपर्दा पक्का पनि दुःख त लागेको छ. तर म आएदेखि नै मैले भन्ने गरेको थिएँ पब्लिकली पनि, के भने यो एम्बेसेडरल पोजिसन फेरि लास्ट 10-12 वर्षदेखि त 1-1.5 वर्षमा एम्बेसेडरलाई फिर्ता बोलाउने चलन भइरहेको कन्टेक्स्टमा म कति बस्छु ठेगान त छैन, तर बसुन्जेल जे गर्न सक्छु त्यो चाहिँ गर्छु र छिटो गर्छु भन्ने मैले पहिल्यै भनेको थिएँ. तर धेरै कुराहरू सम्पन्न पनि भयो, त्यसको लागि मलाई अत्यन्त खुसी लागेको छ. र मलाई यो मेरो सेकेन्ड होम जस्तो मैले फिल गरेको छु, र मेरो परिवार सबैले त्यस्तै फिल गर्नुभएको छ. उहाँहरू सबैले इन्जोय पनि गर्नुभयो, र मेरो विचारमा अलिकति मलाई लागेको अनुसार अलिकति प्रोडक्टिभ पनि भयो, धेरै कुरा सिक्ने पनि मौका पाएँ. किनभने मैले त साँच्चै भन्ने हो भने इकोनोमिक एरियामा पोलिसी इस्युमा धेरै कुराहरू गरेको थिएँ, तर डिप्लोमेटिक एरियामा मेरो यो फर्स्ट एक्सपोजर थियो. र मेरो कलिगहरूबाट पनि धेरै कुराहरू सिक्ने मौका पाएँ, अरू साथीहरूले पनि धेरै कुराहरू भन्नुभयो. यहाँ साथीहरूले के भन्नुहुन्थ्यो भने कहिलेकाहीँ यहाँ विभिन्न मान्छेको विभिन्न राय हुन्छ. अब डाक्टर साहब तपाईँले चाहिँ पिस कोर फिर्ता लान सक्नुभयो भने त्यो चाहिँ एकदम नम्बर 1 भन्नुहुन्थ्यो कसैले. कसैले चाहिँ यो ककस बनाउनु भयो भने यो नम्बर 1 भन्नुहुन्थ्यो, होइन. अब ट्रेड चाहिँ धेरैले भन्नुहुन्न थियो, तर नेपालबाट चाहिँ नेपालबाट फोन आउँदा नेपालको साथीहरूले भन्दा, बिजनेस कम्युनिटीले भन्दा यो ट्रेडको एग्रिमेन्ट भयो भने सबभन्दा राम्रो हुन्छ भनेर भन्नुहुन्थ्यो. अनि म यहाँ आइसकेपछि मलाई लागेको चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसन नेपाल लान पायो भने एकदम राम्रो होला कि भन्ने ठान्थेँ, होइन. तर यी सबै सबैको सहयोगले मेरो कार्यकालमा देख्न पाइयो, त्यस कारण म भाग्यमानी भनेको कारण पनि त्यही हो, त्यो देख्न पाइयो. त्यसको लागि मलाई अत्यन्त खुसी लागेको छ. तर यी सबै कुरामा एम्बेसीले चाहिँ फेसिलिटेट गर्ने हो. मलाई चाहिँ के भन्छु भने अमेरिका जस्तो ठाउँमा चाहिँ कम्युनिटीको धेरै ठुलो रोल छ. इकोनोमिक डिप्लोमेसीमा कम्युनिटीले धेरै गर्न सक्छ. यो जुन अहिले फाउन्डेसन बनेकोलाई एम्बेसीले फेसिलिटेट गर्ने, तपाईँहरूले पुस गर्नुभयो भने मलाई लाग्छ अरू प्रोडक्टिभ कामहरू धेरै भविष्यमा हुन्छ. यसको लागि म सदैव मैले गर्नुपर्ने सहयोग चाहिँ गरि नै रहनेछु. अब अर्को एउटा चाहिँ केही कुरा पनि छ. अब यो अलिकति पहिला भन्ने चलन थियो, अब एम्बेसडर भनेको त वासिङटन डिसीको हो भन्ने, अब टु सर्टेन एक्सटेन्ट त्यो हो पनि हुँदो पनि रहेछ. विभिन्न कारणले गर्दाखेरि यहाँको एक्टिभिटिजमा बढी पार्टिसिपेट गर्ने, बाहिर अलिक कम पार्टिसिपेट गर्ने. तर मलाई लाग्छ मैले ठ्याक्कै त गरेको छैन, किनभने स्टुडेन्ट हुँदादेखि पनि घुमेको हो. त्यस कारण करिब करिब 35 स्टेटमा चाहिँ म गएर सकेसम्म नेपालीहरूको कम्युनिटीको प्रोग्राममा म अर्कै कामले गएको भए पनि भेटघाट गर्ने, सरसल्लाह लिने, सुझाव लिने काम चाहिँ मैले गर्दै आएको छु. मलाई यो चाहिँ उही हिलरी क्लिन्टनले रेकर्ड गरेर गए, अब जोन केरीले गर्ने हो कि होइन भनेर वासिङटन पोस्टमा आइरहन्छ. अब यो चाहिँ पक्का पनि होला. अब इट्स भेरी डिफिकल्ट बिकज अफ रिसोर्सेस, बिकज अफ अदर कन्स्ट्रेन्ट्स पछि आउनेहरूलाई. तर पनि के भने बाहिरको कम्युनिटीलाई पनि हामीले धेरै समेट्नुपर्ने हो, त्यसमा अलिकति
weakness छ विभिन्न कारणले गर्दा तर हामीले गर्न सक्ने कुराहरु चाहिँ गरि पनि राछौं तर आज चाहिँ बेसिकली अब आजको उद्देश्य चाहिँ तपाईहरु सबैलाई थ्यांक यू दिने नै हो अब नेपालमा गएर के गर्छौ भनेर धेरैले सोच्छन् हैन नेपालमा गएर चाहिँ म चाहिँ जहिले पनि म लाइफ लङ नै अलमोस्ट मेरो टीचिंग करियरबाट सुरु भयो हुन त तर अलमोस्ट लाइफ लङै जस्तो पोलिटिकल अपॉइंटमेन्ट शॉर्ट टर्म फ्रीलांसर कन्सल्टेन्टमा बितेछ त्यसैले नेपाल गएर पनि त्यस्तै हो अब त्यसकारणले अब यसै गर्छु भन्ने चाहिँ छैन तर डेफिनेटली आई विल बी इन्भोल्भ इन सम अफ द एकेडेमिक एक्टिभिटीज जस्तो लागिराछ यहाँहरू आइदिनु भयो थ्याङ्क यू सो मच उहाँले आफ्नो विदाईसँगै वासिङटन डिसी क्षेत्रमा रहेर नेपाली समाजका विभिन्न क्षेत्रमा सेवा पुर्याउनु हुने व्यक्तिहरूलाई प्ल्याक सहित सम्मान गर्नुभएको थियो दर्शकवृन्द यहाँहरू हेर्दै हुनुहुन्थ्यो अमेरिकाका लागि नेपाली महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्माको विदाई कार्यक्रम दर्शकवृन्द सगरमाथा टेलिभिजन परिवार महामहिम राजदूत डाक्टर शङ्कर प्रसाद शर्माको आगामी दिन सरल होस् सुखद होस् र नेपाल र नेपाली जनताप्रति उहाँको उत्तरदायी रहिने रहोस् भन्ने कामना व्यक्त गर्न चाहन्छ दर्शकवृन्द अब पालो छ धार्मिक जानकारीको पण्डित श्री कृष्ण प्रसाद खनालसँग उहाँले विगतका कार्यक्रममा विभिन्न तीर्थस्थल देवस्थल तथा महादेव स्थानहरूका बारेमा जानकारी दिँदै आउनुभएको छ हामीले भगवान् पशुपतिनाथ सदाशिव साम्ब सदाशिवका वरिपरि नेपालमा रहनुभएका 64 ज्योतिर्लिङ्गको विषयमा केही जान्ने प्रयास गरी आएका हौँ र यसभन्दा अगाडि हामीले 64 ज्योतिर्लिङ्गमध्ये 28 ज्योतिषलिङ्गमा पर्ने स्कन्देश्वरको महिमा पनि सुन्यौँ आज हामी भगवान् उनै शिवको जुन शतरुद्रेश्वर नाम रहेको छ र ज्योतिर्लिङ्ग त्यही शतरुद्रेश्वरको विषयमा केही जान्ने प्रयास गर्दछौँ त यो ठाउँ काठमाडौँ जिल्लाको बुढानीलकण्ठ भन्ने माथि जुन हामी शिवपुरीको डाँडो भन्ने प्रसिद्ध चलन छ त्यही डाँडोमा पर्दछ शिवपुरीको सिरानमै पर्दछ यस सिरानलाई महेन्द्र पर्वत मृगेन्द्र भरेन मृगेन्द्र पर्वत भनेर चाहिने नाम राखिएको छ र यहीँ नै हामी ठुलो शिलामा गएर हेऱ्यौँ भने सयौँ साना शिवलिङ्गहरू प्रकट भएको देखिन्छ जुन शिल्पकारले कुँदेको होइन स्वयं प्रकट भएको हो तर हेर्दाखेरि शिल्पकारले कुँदे जस्तै जाने राम्रो लिङ्गहरू देखिन्छन् यसै कारणले सयौँ शिवलिङ्ग भएको कारणले पनि त्यहाँ शतरुद्रेश्वर भन्ने नाम रहेको भनेर भनिन्छ तर शास्त्रको प्रमाणलाई हेर्दाखेरि बागमतीको उद्गम स्थल जुन बुढानीलकण्ठभन्दा माथि हामी बागद्वार भन्छौँ प्रसिद्ध नाम चलेको छ त्यहाँबाट 1 घन्टा जति बागद्वारमा स्नान गरेर माथितिर नै उक्लियौँ भनेदेखि हामी यस ठाउँमा पुग्दछौँ र त्यहाँ पुगेर शतरुद्रेश्वरको दर्शन गरेको खण्डमा पाइला पाइलामा अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ भने शास्त्रको प्रमाण छ यदि माटो होइन जन्म जन्ममा गरेको पापबाट मुक्त भएर त्यो मानिस शिवगढमा प्राप्त हुन्छ भनिकन स्कन्द पुराण अन्तर्गत हिमवत खण्डमा उल्लेख भएको पाइन्छ त शिवको यो शतरुद्रेश्वरको उत्पत्तिको विषयमा के भनिन्छ भने नृसिंह अवतार भगवान्ले जुन हाम्रो प्रसिद्ध छ नृसिंह अवतारद्वारा हिरण्यकश्यपुलाई कुसंहार गरिसकेपछि हिरण्यकश्यपको संहार गरिसकेपछि नृसिंह भगवान् महेन्द्र पर्वतमा आउनुभयो जुन ठाउँ अहिले हामी शतरुद्रेश्वर बा बुढानीलकण्ठको शिवपुरी भन्छौँ यसलाई महेन्द्र पर्वत भन्छन् यहाँ आएर रहनु भएको थियो तर जेठ महिनामा त्यहाँ डडनु लागेर आयो र एकदम ताप बढेर आयो डडनुमा ताप बढेर आएको कारणले गर्दाखेरि नृसिंह बाबाले गङ्गाजीलाई आह्वान गर्नु त्यहाँ गङ्गाजी आइन् त्यहाँ स्नान गर्नुभयो त्यसै कारणले यो दशमीको दिन ज्येष्ठ शुक्ल दशमीको दिन परेको थियो यो गङ्गाजीलाई स्नानमा यहाँ स्नान गर्नुभयो एकछिनपछि फेरि डडनु बढ्दै गर्दा पश्चिमतिरबाट पनि फेरि डडलु लागेको कारणले गर्दा त्यहाँ पनि गङ्गाजीलाई चाहिँ आह्वान गर्नुभयो र डडलुलाई निमाउने काम गर्नुभयो यसै कारणले गर्दा दुई तिराडे त्यहाँ गङ्गाजी प्रकट भएकी छन् यसैले यहाँ शिव गङ्गा अनि गङ्गा इत्यादि नामले प्रसिद्ध भएको छ र यहाँ शतरुद्रेश्वर यहाँ तीर्थको नाममा जम्मा पञ्च गङ्गा तीर्थ भनेर मानिएको छ शिवजीकै मुखबाट प्रकट भएकी बागमतीको पनि यहीँ चाहिँ उद्गम स्थान भएको हुनाले गर्दाखेरि यो तीर्थ प्रसिद्ध तीर्थ भनेर मानिएको छ र यसरी गरिसकेपछि स्नान गरिसकेपछि यहीँ बसेर
नृसिंह भगवानले नै भगवान शिवको आराधना गर्नु भएको कारणले गर्दाखेरि र सतसत अर्थात् स्वयं रूपमा प्रकट हो शिला स्वरूपमा प्रकट हुनु भएको कारणले गर्दा यो पर्वतलाई सतरुद्रेश्वर भनेर भनियो र अहिले पनि हामी प्रत्यक्ष देख्न सक्छौँ। हामी त्यहाँ उक्लेर गयौँ भनेदेखि हिँडेर जाँदाखेरि बुढानीलकण्ठबाट 2-2.5 घन्टा 3 घन्टा हामी माथि उक्लनु पर्दछ। अर्को छोटो बाटो बागद्वार तर्फबाट गयौँ भनेदेखि 1 घन्टा बागद्वारबाट माथितिर लाग्यौँ भने हामी त्यहाँ पुग्दछौँ र अहिले पनि प्रत्यक्ष भगवान् शिवको सतरुद्रेश्वरको हामीले दर्शन गर्न सक्छौँ। दर्शकवृन्द, ज्योतिर्लिङ्गको दर्शन गर्नाले अघि पछि पखाल्न नसकेको पाप जुन हो त्यो पाप पखालिन्छ र पवित्र जीवन भएर भगवान् शिवको प्रिय भक्त भनिन्छ भन्ने धर्मशास्त्रका आदेशहरू छन्, धर्मशास्त्रमा वर्णन गरिएको छ। त्यस कारणले हामीले पनि सके एकचोटि काठमाडौँबाट नजिक भएको सतरुद्रेश्वरको दर्शन गर्ने मौका पाउनुपर्छ भनिकन हामीले शिवजी पा भगवान् पशुपतिनाथसँग प्रार्थना गरौँ। अस्तु ओम नमः शिवाय शान्ताय निश्चिन्ताय शशुने सनातनाय पूर्वाय पुराणाय नमो नमो नमो। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पण्डित श्री कृष्णप्रसाद खनाल, धार्मिक जानकारीका साथ। दर्शकवृन्द, यो हाम्रो नयाँ वर्ष 2014 भएको हुँदा अब हामी मनोरञ्जन गरौँ केही नेपाली गीतहरूबाट। नगरी भाचैन ए भाचैन आज यहाँ बोली त गाहो कसैलाई भाचैन यसपालि बिहे नगरी भाचैन आज यहाँ बोली त गाहो कसैलाई भाचैन ए आज यहाँ बोली त गाहो कसैलाई भाचैन सधैँ डराउँदिन कहिले ए सच्चो कुरा बोल्छु सधैँ डराउँदिन कहिले तिमीले हुन्छ भन मात्रै माग्छु अहिले तिमीले हुन्छ भन मात्रै माग्छु अहिले यसपालि बिहे यसपालि बिहे नगरी भा छैन ए भा छैन आज यहाँ भोलि त गाउँ कसैलाई दक्षिण डुले कति कति पूर्व पश्चिम उत्तर दक्षिण डुले कति कति तिमी जस्ती कोही छैनन् भेट भएका जाति तिमी जस्ती कोही छैनन् भेट भएका जाति यसपालि बिहे यसपालि बिहे नगरी भा छैन ए भा छैन आज यहाँ भोलि त गाउँ कसैलाई होइन साथी भाइको बिहे भयो मेरो भएको छैन साथी भाइको बिहे भयो मेरो भएको छैन यसपालि बिहे यसपालि बिहे नगरी भा छैन ए भा छैन आज यहाँ भोलि त गाउँ कसैलाई भा छैन आज यहाँ भोलि त गाउँ कसैलाई भा छैन यहाँ भोलि त कहाँ कसैलाई थाहा छैन आज यहाँ
Oh,
जम्बरी हो पवित्र माया को शुरुआत बनो हाम्रो यो भेट जम्बरी हो पवित्र माया को शुरुआत बनो नया नौलो मुस्कान तर धड़कन उही आज मेरो मन चंगा सही धरती छोड़ी आकाश छूना पुग्यो नि अमेरिका नेपाल ओमन्स एसोसिएसन अफ ग्रेटर वासिङटन डिसीद्वारा सञ्चालित निशुल्क स्वास्थ्य शिविरमा डाक्टर महेश्वर वैद्य आर्यन मन्जु संग्रौला तथा आर्यन सुनिता श्रेष्ठ सहितको टोलीले निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराइरहेको हुँदा उक्त सेवाको उपयोग गर्न यस स्क्रिनमा भएका नम्बरहरूमा सम्पर्क गर्नुहोला सन् 2007 डिसी मेट्रो क्षेत्रबाट नियमित प्रकाशित भइरहेको नेपाली समुदायका गतिविधि समाचार र सूचनाको संवाहक पाक्षिक अखबार विश्व परिक्रमा यसलाई घरमै प्राप्त गर्न सम्पर्क गर्नुहोस् हामी हाम्री प्यारी वृषाको पाँचौँ शुभ जन्मोत्सवको यस सुखद अवसरमा उनको सुस्वास्थ्य एवं दीर्घायुको लागि परमेश्वरसँग प्रार्थना गर्दछौँ हजुरआमा निर्मला उप्रेती आमा बुवा बिपिन तथा नेरिसा उप्रेती दिदी भिनाजु राम तथा निलु खरेल दिदी बहिनी शर्मिला तथा निष्का उप्रेती तथा दाजु विशेष उप्रेती दर्शक वृन्द नमस्कार म कृष्ण प्रसाद खनाल काठमाडौँ कोटेश्वर निवासी पण्डित कृष्ण प्रसाद खनाल हुँ र अहिले यहीँ अमेरिकामा भर्जिनियामा बसेको छु यहाँहरूलाई धर्मशास्त्र सम्बन्धी अर्थात् हिन्दू धर्ममा रहेका कर्मकाण्डहरूका विषयमा कुनै पूजापाठ आदि इत्यादि व्रतबन्ध विवाह आदि देखेर जति पनि गर्नुपर्ने नहर्ने इत्यादिका कर्मकाण्डको विषयमा कुनै जानकारी लिने जिज्ञासा राख्नु परेको छ अथवा कर्मै गर्नुपरेको छ भने तापनि यो स्क्रिनमा भएको नम्बरमा यहाँले सम्पर्क राख्नुभयो भने म यहाँहरूको सेवामा उपस्थित हुनेछु नमस्कार सगरमाथा टेलिभिजन नमस्ते म सरिषा अधिकारी तपाईँहरू हुनुहुन्छ सगरमाथा टेलिभिजन आदरणीय दर्शकवृन्द हामी आजको यो विविध सङ्गालो कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ दर्शकवृन्द सगरमाथा टेलिभिजन तथा नेपाल दर्शन टेलिभिजन तपाईँहरूको सहयोग सल्लाह सुझाव तथा प्रतिक्रियाहरूको सधैँ अपेक्षा गर्दछ जसका लागि हाम्रो ठेगाना हो सगरमाथा टेलिभिजन पिओ बक्स 1400 लोटन भिर्जिनिया 22079 हाम्रो इमेल ठेगाना हो info@nepaltvusa.com हामीलाई फोन गर्न सक्नुहुनेछ हाम्रो फोन नम्बर हो 7039269530 दर्शकवृन्द पुनश्च यहाँहरू समक्ष 2014 हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यो विविध सङ्गालो कार्यक्रमबाट म विपिन राज उप्रेती बिदा चाहन्छु आगामी कार्यक्रमसम्मका लागि बिदा दिनुहोस् नमस्ते We'll be right back.
Nepal is a great place for tourism. I'm happy to tell you that America, especially the United States, ranks third in sending tourists to Nepal after India and China. One of the main reasons why people go to Nepal is definitely we have big mountains, huge mountains. It's not only that, Nepal is also a birthplace of Lord Gautam Buddha. We have one of the best, highly competitive safaris in the world, especially in the southern part of Nepal. 24% of Nepal's land area are reserved for national parks. So, and then about 10 World Heritage sites are in Nepal. So there are numerous advantages of Nepal. So lots of tourists, not only from US, but all over the world, they would like to go to Nepal. And thank you for coming to Nepal, and we hope to see more Americans going to Nepal. It is good to know that Sagarmatha Television is initiating Nepal Darshan Television, which has been excellent. I have seen the program. I wish you the best for the future endeavor. You are watching Sagarmatha Television. Now it is time for a legal segment with Mr. Alfredo Asin, attorney at law from the law office of Lewis & Associates in Falls Church, Virginia. Let's hear what he has to say today. Namaste, viewers. This is Alfredo Asin, and I'm here from the law offices of Lewis & Associates in Falls Church, Virginia. And you're watching me on Sagarmatha Television. Okay, viewers, today we'd like to change gears a little bit and talk about asylum. A lot of times we'll have people that contact our office, you know, and they say, hey, Alfredo, I need to file for asylum. What exactly is it? What's my deadline to do it? So just briefly, asylum essentially is asking the United States for permission to stay here on a humanitarian reason. Usually it's because you're being persecuted in your home country for your race, ethnic group, political group, religion, something like that. And you have to show that the government in your country cannot or will not protect you and that you're not safe anywhere out there. Now, there is one requirement for asylum, which is that you must file for it within 1 year of arriving in the United States. While most people generally do file it right away, there are some people that come to me and say, hey, Alfredo, I need to file asylum. The problem is I've been here for longer than the 1 year. Well, the good news is that missing the 1 year deadline doesn't necessarily bar you from applying for asylum. However, you need to have a good reason for it, an extremely good reason. Oftentimes, you know, we've had situations where the person will be here for a limited time on a visa, but during their stay in the United States, maybe a war breaks out or there's a change in regime or whatever, something changes that causes it to be unsafe for them to return to their country, and they fear for their life or they fear to be being tortured. So reasons like that generally are sufficient to overcome the 1 year bar. However, as with all immigration decisions, we strongly urge you to consult with an immigration attorney about your particular situation, as not every case is identical. Every case is unique and has its own nuances. Another very important thing to remember with asylums is that when you're applying for it, again, you need to also tell the truth, not hide any little facts. So, for example, if you think it's convenient not to mention that you have a child or that you're married, it's very important that you mention all of that, even if your wife and or child cannot come with you to the United States. And why is that? Because later on when you do apply for them, it's going to come back to haunt you because immigration is going to say, well, why didn't you tell us before about them? And that can actually cause you to lose whatever status you are granted in the United States. With that, I believe that's as much time as we have for today.
So I'd like to thank you, viewers, and wish you a great day, and God bless. Sagarmatha Television. Well, viewers, this is all for today. We hope you have enjoyed our program. Don't forget to watch Nepal Darshan Television right after the show. Now, we would like to conclude today's episode of Sagarmatha Television with this beautiful Nepali song. Have a great week ahead, and until then, I'm Shrithika Vahal saying goodbye and namaste.